दाङको तुल्सीपुर न्युरोड बजार क्षेत्रको अर्बौँ मूल्यको करिब 3 बिघा जग्गा अतिक्रमणमा परेको छ। झन्डै 2.5 बिघा जग्गामा त अहिले करोडौँ मूल्य बराबरका 100 भन्दा बढी पक्की संरचना समेत बनिसकेका छन्। 20 वर्षदेखि अतिक्रमित उक्त जग्गा तुल्सीपुर उपमहानगरले संरक्षण गर्न नसकेको हो। यो दाङको तुल्सीपुर उपमहानगरपालिकाको बस पार्क छेउमा रहेको न्युरोड क्षेत्र हो। यहाँ बनेका यी पक्की संरचना पछिल्लो 20 वर्षको अवधिमा निर्माण भएका हुन्। तर यहाँ बनेका यी बडेमानका भवनको स्वामित्व घरधनीको नभएर सरकारी निकाय तुल्सीपुर उपमहानगरपालिकाको हो। कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कठा 16 धुर जग्गा अतिक्रमणमा परेको छ। विवरण अनुसार वडा नम्बर 5 ख किता नम्बर 545 3 कठा किता नम्बर 546 11 कठा जमिन अतिक्रमण गरेर पक्की घर ठड्याइएको छ। त्यस क्षेत्रका पक्की घर भूमाफियाले ऐलानी जग्गामा बनेको घर भन्दै किनबेच समेत गर्दै आएका छन्। त्यसै गरी किता नम्बर 544 पर्ने 1 बिघा 10 कठा 14 धुर जग्गामध्ये तुल्सीपुर उपमहानगरपालिकाले 10 कठा मात्रै भोगचलन गरेको छ भने 1 बिघा 14 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै वडा नम्बर 5 ख को किता नम्बर 4993 को 53,565.69 वर्ग मिटर क्षेत्रफलमध्ये पाउने 6 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै उपमहानगर कार्यालयसँगै जोडिएको किता नम्बर 812 3 पक्की घर बनिसकेका छन्। अनि मैले पनि बनाल्छु त भनेर अनि घर बनाल्यौँ। नबनाउने बेला कसैले भन्यो, न कसैले प्रतिकार गर्यो, न कसैले चिठी पठायो, न के यदि यो पर्छ भनिदिएर हामीले यो भवनै बनाउनु थिएनौँ। अरू हामी विकास प्रेमी हौँ, विकास विरोधी होइन। स्थानीय सरकारको रूपमा जनप्रतिनिधि आएको लामो समय बितिसक्दा समेत आफ्नो स्वामित्वमा रहेको जग्गा फिर्ता गराउन उपमहानगरले चासो दिएको छैन। अहिले उपमहानगरले अतिक्रमित जग्गाको लगत लिने र नापजाँच गर्ने काम भने अघि बढाएको छ। उपमहानगरले अतिक्रमित जग्गा खाली गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने तयारी गरेको छ। निर्धारित समयमा जग्गा खाली नभई कानुन अनुसार कारवाही अगाडि बढाउने उपमहानगरका प्रमुखको भनाइ छ। त्यो तोकिएको सूचनाभित्र भत्काएर उहाँले संरचना लानुभयो भने उहाँहरूले लानुहुन्छ, लानु भएन भने हामीले भत्काउँछौँ र भत्काउनका लागि लाग्ने खर्च पनि उहाँहरूबाट हामी असुल उपर गर्छौँ। अतिक्रमित जग्गामा ठुलो भौतिक संरचना निर्माण भइसकेकाले खाली गराउन सहज छैन। आफ्नो जग्गामा करिब 100 संख्यामा टहरा तथा पक्की भवन बन्दा समेत आँखा चिम्लने कर्मचारी संयन्त्रका कारण अहिले यो अवस्था आएको हो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, तुल्सीपुर, दाङ।